टीकाकुल घटनाका अभियुक्त लरी हागर टीकाकुल घटनाका अभियुक्त लरी हागर केही दिन अघि सरकारले देश समृद्ध र राष्ट्रिय एकताको नाममा आदिवासी जनजातिहरूको पर्व माघे संक्रान्ति लोसार लगायतको नाममा दिएको सार्वजनिक बिदा कटौती गरेको थियो। यही निर्णयप्रति आपत्ति जनाउँदै शुक्रबार नेपाल आदिवासी जनजाति महासङ्घ लगायतका आबद्ध संगठनहरूले माइतीगर मण्डलमा विरोध सभा गरेका छन्। विरोध सभामा प्लेकार्ड र ब्यानरहरूमा गाई मारेको अभियोगमा थुनिएकाहरूलाई रिहा गरिनुपर्ने, माघे संक्रान्ति लोसार जस्ता पर्वहरूमा बिदा कटौती गर्ने सरकारी निर्णय खारेज हुनुपर्ने, विशेष संरक्षित क्षेत्रहरू अविलम्ब घोषणा गरिनुपर्ने र पहिचानका आधारमा प्रदेशहरूको नामाङ्करण गरिनुपर्ने आदि मागहरू समेटिएका छन्। सभालाई सम्बोधन गर्दै नेपाल आदिवासी जनजाति महासङ्घका संस्थापक महासचिव तथा नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगरले आदिवासी जनजातिका मागहरू सम्बोधन नभएकाले आफू सत्तापक्ष दर भएर पनि आन्दोलनमा आउनु परेको बताउनुभयो। हाम्रा मागहरूलाई यो राज्यले अझै पनि सम्बोधन गरेको छैन, मात्रै होइन कि नयाँ नयाँ कुराहरू अगाडि ल्याएर हाम्रा भावनाहरूलाई कुण्ठित पारेको छ, हाम्रा भावनाहरूमा ठेस पुर्याएको छ। भर्खरै हामीलाई सङ्घर्षको बलमा प्राप्त गरेका सांस्कृतिक पर्वहरू, आदिवासी जनजातिका जुन चाडपर्वहरू थिए, देशमा सिङ्गो देशमा विदा गर्नुको सट्टामा, सम्पूर्ण नेपाली जनतालाई विदा गर्नुको सट्टामा सम्बन्धित समुदायलाई मात्रै विदा दिने गरिएको छ। यो एउटा कुरा भयो। त्यसै गरी फेरि हाम्रो जुन माग थियो, हाम्रो आन्दोलनको मुख्य माग उत्पीडित जातिहरूको पहिचानको आधारमा प्रदेशहरूको नामाङ्कन गरोस् भन्ने कुरा, त्यो कुरा भएको छैन। त्यसै गरी थरवट आन्दोलनका एउटा सक्रिय योद्धालाई अझै पनि यो चुनावमा गत चुनाव निर्वाचित भएर पनि समन गर्नबाट वञ्चित गरेर जेलको काल कोठरीमा राखिएको छ। त्यसै गरी हाम्रो आदिवासी जनजातिहरूको एउटा पैतृक थलबाट विस्थापित गर्ने सडक विस्तारको नाममा, नयाँ सडक निर्माणको नाममा विभिन्न बाहनामा उनीहरूलाई विस्थापित गर्ने किसिमका हरकतहरू यो राज्यले, यो सत्ताधारी पार्टीको मान्छे किन यहाँ आयो? आदरणीय जन समुदाय, हामी तपाईँहरू प्रश्न गर्न चाहन्छौँ। यो यस कारणले हाम्रो मुद्दा अझै सम्बोधन भएको छैन। जुन माग हामीले उठाएका थियौँ, जुन सङ्घर्ष गरेका थियौँ, त्यो सङ्घर्षले अन्तिम लक्ष्य, अन्तिम गन्तव्य अझै भेटेको छैन। त्यसै गरी विरोध सभामा सहभागी नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव प्राध्यापक डाक्टर ओम गुरुङले राष्ट्रिय चाडपर्व कटौतीको विरोधमा सुरु भएको आन्दोलन पहिचानसहितको संहिता स्थापना नहुन्जेल निरन्तर भइरहने बताउनुभयो। अहिले पनि म लगायत सबै सम्पूर्ण आदिवासी जनजातिहरू र अरू पनि उपेक्षित पीडित वर्ग समुदाय क्षेत्र लिङ्गका जनताहरू आन्दोलनमै हामी चाहिँ छौँ, किनभने हाम्रो आन्दोलन जारी नै छ, आन्दोलन रोकिएको छैन। यद्यपि यो अहिले अलि सुस्त गतिमा छ र हाम्रो आन्दोलन अलि सुस्ताएको जस्तो त्यति उत्सर्गमा पुगेको छैन, तथापि हाम्रो विरोध अहिलेको चाहिँ तपाईँको जुन सरकारले हालसालै गर्यो त्यसको निर्णयप्रति, संविधानप्रति, संविधानमा हाम्रा हक अधिकारहरू हनन भएको मुद्दाप्रति आन्दोलन जारी नै छ। र विशेष गरेर अहिले सरकारले यो चाहिँ तपाईँको स्थानीय तह, प्रदेश सभा, त्यसरी चाहिँ प्रतिनिधि सभाको निर्वाचनपछि जुन किसिमको चाहिँ तपाईँको आदिवासी जनजाति लगायतका उपेक्षित पीडित वर्ग समुदायले आफ्नो हक अधिकार सुनिश्चित हुन्छ, आफ्नो पहिचान स्थापित हुन्छ भन्ने आशा गरेका थिइन्, त्यो आशाको विपरीत झन् त्यसका उल्टा भएका चाहिँ त पहिचानहरू पनि मेटाउने, उनीहरूको अधिकारहरू कटौती गर्ने, उनीहरूका चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको जातीय पर्वहरू चाहिँ खारेजी गर्ने गरेर हाम्रो जुन किसिमको पहिचानको मान्यता हो त्यसलाई झनै ओझेलमा पार्ने, झनै त्यसप्रति उदासीन रहने काम गरेका छ। र अहिले जुन किसिमको विभेद यो अहिलेको नयाँ सरकारले, यो वाम गठबन्धनको सरकारले, लोकतान्त्रिक चाहिँ गठबन्धनको सरकार भन्नेहरूले चाहिँ तपाईँको गरिरहेका छ, त्यसको विरुद्धमा आन्दोलन आदिवासी जनजातिहरू उठिरहेछन्। किनभनेदेखि हिन्दूहरूको चाडपर्व दसैँ तिहारलाई यथावत कायम राख्ने, त्यसलाई राष्ट्रिय पर्वकै रूपमा चाहिँ सबैले स्वीकार गर्नुपर्ने, आन्दोलन गरेर स्थापित भएका चाडपर्वहरू जस्तो लोसर भए, त्यसपछि माघी भए, त्यसरी उभ्यौली जस्ता चाहिँ चाडपर्व लगायतका समुदायका आदिवासी जनजाति समुदायका चाडपर्वहरू अहिले समृद्धि चाहिँको कारणले यो समय पुगेन, विकास गर्नको लागि समय पुगेन भन्ने बाहनामा खारेज गर्ने, तर हाम्रो सबैभन्दा मुख्य कारण त पहिचानको आधारमा सङ्घीय प्रदेशहरूको निर्माण गर्नुपर्ने, धार्मिक चाहिँ तपाईँको जुन किसिमको धर्मनिवेशको अनुसार धार्मिक स्वतन्त्रता हुनुपर्ने, भाषिक अधिकार हुनुपर्ने लगायतका समावेशी समानुपातिक प्रतिनिधित्व जसरी चाहिँ घटाइएको छ
कटौती गरिएको छ र विस्तार विस्तार त्यसलाई चाहिँ तपाईको खारिज गर्ने एउटा तर्खन पुगेको छ त्यसप्रतिको यो चाहिँ तपाईको आन्दोलनको तयारी हो सरकारको यो निर्णयले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य नेपालको उपहास गरेको र महेन्द्रकालीन व्यवस्थाको पुनरावृत्ति भएको विरोध सभामा सहभागीहरूले बताएका छन् आदिवासी जनजातिको चाड पर्व मात्र होइन सबैले मान्दै आएका तपाईको चाड पर्वलाई कटौती गरेको हामी मंजूर छौं तर आदिवासीहरूले मात्रै छ तपाई मान्दै आएको चाडलाई समृद्धिको नाममा विकासको नाममा कटौती गरिएकोमा हाम्रो आपत्ति हो त्यो त विवेक हो त्यो हामी माथि चाहिँ तपाईको उत्पीडन भयो भन्ने भएको कारणले त्यो लगायतका तपाईको तमाम चाहिँ पहिचानका आधारमा प्रदेशहरू घोषणा गरियोस् नामाङ्करण गरियोस् बहुभाषिक र बहुशासकीय नीतिलाई लागू गरियोस् र अन्तर्राष्ट्रिय तपाईका संयुक्त राष्ट्र संघको सञ्चालनका नीतिहरूलाई लागू गरियोस् लगायत आदिवासी भूमिहरूलाई राज्यले कुनै चाहिँ तपाईको जानकारी बिना हस्तक्षेप गर्न पाउँदैन भन्ने लगायतका तमाम चाहिँ मुद्दाहरू उठाएर हामी उठाएका छौँ यो हाम्रो आन्दोलनको मुख्य आशय भनेको समानता र सामाजिक न्यायको लागि हो यो आन्दोलन भनेको तपाईँको मानव अधिकार बारी आन्दोलन हो त्यस कारणले हाम्रो आपत्ति विभेदको कारणले हो हाम्रो आदिवासी जनजातिहरूको राष्ट्रिय पर्वको विधा कटौती गरेको विषयमा अनि अर्को चाहिँ अब यही टपिक अनुसार अब गाईघाटी कारणमा चाहिँ हामीले हाम्रो तामाङ शेर्पाहरू गुरुङ लिम्बूहरूलाई चाहिँ जेल हालेको छ होइन अब उनीहरूको चाहिँ जनावरको पनि सम्मान हुन्छ भने हाम्रो चाहिँ अब मान्छेलाई पनि बन्देज गरेर राखेको छ कुन चाहिँ देशमा छ राष्ट्रिय जनरल खाथेर जेल जानुपर्छ भन्ने खालको सालको र मधेसको जुन हाम्रो पहिचानको आन्दोलनमा मधेसमा घटेको घटनाको जुन अभियुक्त चाहिँ जेलमा छ अहिले होइन त्यो चाहिँ एउटा राजनीतिक घटना हो अब जस्तै केपी शर्मा ओलीको झापाकाण्ड राजनीतिक भयो 10 वर्षको जनयुद्ध चाहिँ राजनीतिक काण्ड भयो भने टिकापुरको घटना चाहिँ कसरी अपराधिक काण्ड भयो त भन्ने यस्तै यस्तै खालको विषयमा हाम्रो सबै उनीहरूको चाहिँ दसैँ तिहारको पनि 15 दिन बिदा दिने हाम्रो चाहिँ जम्मा एक दिनको चाडलाई पनि अब निमिटा नै पारेर त्यसलाई बिदा कटौती गरेको हुँदा यो चाहिँ हामी हाम्रो समुदायलाई एकदमै राज्यले गरेको अपमान हो यसमा चाहिँ हाम्रो हक अधिकार सुनिश्चित हाम्रो हाम्रो पनि राष्ट्रिय चाड हो होइन सबैको अब नेपाल नै बहुजाति र सुसज्जित देश हो र यहाँनिर हरेक जातिको आफ्नो चाड छ सबैले सम्मान गर्नुपर्छ भन्ने हो यहाँ त हिन्दूलाई चाहिँ हिन्दूहरूको चाडपर्वलाई चाहिँ 15 दिनसम्म बिदा छ हाम्रो चाहिँ अब एक दिन भएको पनि मेटाइसकेपछि त आन्दोलन मात्रै निस्किने भइहाल्छ नेवार समुदायहरूलाई चाहिँ सडक विस्तारको क्रममा चाहिँ विस्थापित गराइराखेको छ त्यस्तै गरेर यहाँ हजारौँ यहाँका समुदायहरू चाहिँ विस्थापित हुँदैछन् त्यसको लागि यो आन्दोलन हाम्रो चाहिँ आजबाट सुरु भएको छ दोलखा जिल्लामा चाहिँ माझीले चाहिँ खोलामा बल्ला निकालेर घर बनाउन लगेको दोषमा चाहिँ उनीहरूलाई बेसमारी चाहिँ चुटाइ गरेर 2-3 भ्यान पुलिसहरू आएर त्यहाँका माझीहरूलाई चाहिँ थुनामा राखेर सक्दो चुटेर कारवाही गर्यो त्यो चाहिँ एकदम सरकारले गैर कानुनी काम चाहिँ गरेको हुनाले हामी सम्पूर्ण आदिवासीहरू एकजुट भएका छौँ यसको विरुद्धमा हामीले यो एउटा कास्टिङ मात्रै हो यो चाहिँ सुरुवात मात्रै हो जबसम्म नेपाली जनताको ऐतिहासिक पहिचान र अधिकार सहितको मुद्दाहरूलाई राज्यले सम्बोधन गर्न सक्दैन तबसम्म आर्थिक समृद्ध र राष्ट्रिय एकता सम्भव हुन सक्दैन भन्दै सरकारले आदिवासी जनजातिका मागहरूलाई व्यवस्था गरेमा अझै सशक्त आन्दोलन अगाडि बढाउन बाध्य हुने नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामले बताउनुभयो हामी चाहिँ विशेष गरेर चाहिँ अहिले आदिवासी जनजातिहरूको लामो समयको सङ्घर्ष पश्चात चाहिँ देशमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो र त्यो पश्चात चाहिँ आदिवासी जनजातिहरूले चाहिँ उधौली उभौली त्यस गर्दै ठुलोछार माघी माघे सङ्क्रान्तिमा चाहिँ त्यो सार्वजनिक बिदा पाइआएको थियो तर अहिलेको सरकारले चाहिँ तपाईँको यो जनसङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएपछिको यो नयाँ सरकारले चाहिँ यो चाहिँ हाम्रो आदिवासी जनजातिहरूको सांस्कृतिक सम्पत्तिहरूलाई संरक्षण गर्ने त्यसलाई चाहिँ तपाईँको प्रवर्धन गर्ने संरक्षण गर्ने र त्यसलाई चाहिँ संसारभर चिनाउनु पर्ने ठाउँमा झन् चाहिँ तपाईँको राज्य सत्ता सरकार चाहिँ अहिले चाहिँ झन् अग्रगमनतिर गएर चाहिँ निरङ्कुश भएर चाहिँ यो हामी आदिवासी जनजातिहरूको चाडपर्वको बिदा चाहिँ सार्वजनिक बिदा चाहिँ कटौती गरेको छ त्यसको विरुद्धमा चाहिँ आज हामी यहाँ आन्दोलन गरिराखेका छौँ यो सरकारले सम्बोधन गर्नै पर्छ होइन भने यो सरकार चाहिँ सम्बोधन गरेन भने हाम्रो आन्दोलन जारी रहन्छ जबसम्म हाम्रो मागहरू सम्बोधन हुँदैन तबसम्म चाहिँ यो आन्दोलन निरन्तर चलिराख्छ नेपाल आदिवासी जनजाति महासङ्घले आदिवासी जनजातिका पहिचान सहितका चाडपर्वहरूको विधा कटौती लगायतका विभिन्न सात बुधे माग राख्दै वैशाख 22 गतेसम्मका लागि ज्ञापन पत्र बुझाउनेदेखि विरोध धरना तथा जनप्रदर्शनसम्मको पहिलो चरणको आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ खारेज गर। खारेज गर। खारेज गर। खारेज गर।